Hello everyone, welcome back to any vlog. This is me, the Instagram. So, I'm going to show you how to make this vlog. त्यही हामी भेट्नुपर्छ है भरे जे छ जस्तो छ सबै देखाइरहेको हुन्छु तपाईँहरूसँग होइन सेयर गरिरहेको हुन्छु सो त्यही गाइस अनि म एकदम खुसी छु मेरो 4000 सब्सक्राइब पुग्यो मैले सोचेको पनि थिएन मैले 4000 सब्सक्राइब गर्छु भनेर 4000 सब्सक्राइब पुग्यो त होइन पुग्दो रहेछ त नि बनाउँदै जाँदा सो गाइस म चाहिँ अब यो डेलिभरी आएको छ नि र यो डेलिभरी अनि सो यो डेलिभरी लिएर जाँदैछु अनि अब जानुपर्ने हुन्छ तल ड्राइभर पर्खिरहेको छ अनि चाहिँ लिफ्टमा छु कति ठुलो छ होइन यो लिफ्ट यत्रो छ
अझै जानुपर्ने हुन्छ. कत्रो टाइम लागेको नि भिडियो. म जान्छु सायद अघि आइसकेको छ नि मलाई गाली गर्छ फोटो. म कति मजा रहेछ धेरै आएछ त पार्किङ वर्ष ड्राइभर चाहिँ ल्या मैले पैसा नलिआएँ चाहिँ यहाँ बिर्सेर त्यही छैन. यो हो कि होइन लान्छु ल. शरीफले पठाए आफ्ने शरीफ शरीफ पैसा बादमा दिदेगा उसले दिदेगा पैसा बादमा अँ क्योंकि ओ नहीं था मैं अकेला था उसमें स्टोरमै आएछ नि उसको बोला 1 किलो है 600 ग्राम है यहाँ. लोकेसन भेज दिया ना उसने लोकेसन भेज दिया आपको 1 किलो और 600 ग्राम है यहाँ. वो सेम बॉक्स है आपको ऐसे वेट करेगा तो पता चल जाएगा. ये दोनों दो एड्रेस है. हाँ दो एड्रेस है डिफरेंट डिफरेंट एड्रेस है. नहीं लिखा है आपको मोबाइल में उसने लोकेशन भेज देगा मे भी. ओके ओके ठीक है ओके. अनि त्यही हो. अब चाहिँ म ब्रेक जाने टाइम भयो. अब ब्रेक जान्छु जस्तोसँगले अनि ब्रेक सेभ गरेर ब्रेक अनि सेभ गरेर खाना खाएर आउँछु खाना खान्छु. त्यही हो गाइस. अनि यस्तै छ जिन्दगी चलिरहेको छ विदेशी लाइफ. अनि आज त हामीसँग सब सामान छ जतिवटा राय पनि भाली छ. अनि फुल छ यहाँ यहाँ पनि फुल. यो ठिकै छ यो धेरै फुल होइन यो त सटसुट जान्छ. अघि फुल थियो यहाँ त्यो चाहिँ 1, 2, 3, 4, 5 वटा मात्रै छ. अनि यो 6 वटा 7 वटा छ. अनि यो बल पनि खतरा बिक्छ. हाम्रो सबैभन्दा एक्सपेन्सिभ स्विटमा चाहिँ यही मात्रै हो एउटामा यही मात्रै छ. अरू त सब सस्तो सस्तो छ. 2-3 केडीको छ न यो चाहिँ 5 केडीको एउटा यति हो महँगो भनेको. म त सोचेको थिएँ खासै बिजो हुँदैन होला भनेर. अनि म त उयो गरेँ त्यो लास्ट तर लास्टमा त अति कस्टमर आयो त्यो अति बिजो भयो. यताउता केही गर्नै पाएन सो. अनि धेरै बेरको पछि चाहिँ अनि बल्ल बल्ल बाथरुम जाँदैछ. अति बाथरुम आइरहेको छ नि त. अनि बाथरुम पनि जानु नभएको कति भने 7 बजे म ब्रेकबाट 6 बजी गएको थिएँ. 7, 8, 9, 10, 4 घन्टासम्म बाथरुममा नगई काम गरेँ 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 क्या. त्यस्तो बिजी भइदियो क्या. त्यही हो यहाँ हेर्नुहुन्छ कपडाहरू कति राम्रो राम्रो छ. उयो कपडा कस्तो छ यो लिपर लेडिज कपडा हो क्या. त्यही हो गाइस. अब चाहिँ म बाथरुम जानुपर्ने हुन्छ नि. यता पनि मान्छे रहेछ नि त आज त. अरू बेला त यता हुँदैन थियो खासै होइन. यहाँ पनि रहेछ क्या. हिजो अस्ति थिएन नि आज चाहिँ तर प्याक रहेछ. यो चाहिँ गेम खेल्ने ठाउँ हो यता. अनि यता चाहिँ प्रायः चाहिँ आइसक्रिमको मात्रै स्टोर हो. यहाँ चाहिँ आइसक्रिमहरू अति नै दामी पाउँछ है. आइसक्रिमहरू मात्रै होइन आइसक्रिम खानु चाहिँ मजा हुने त. तल पनि आज त मान्छेहरू यहाँ रहेछ क्या. यताको रेस्टुरेन्टहरू हुन्छ नि जुन यता तल हेर्नु कपडाहरू कति राम्रो राम्रो छ. प्रायः धेरै लेडिजकै मात्रै छ यहाँ कपडा. जति भयो भने तर यही मात्रै एउटा केटाको थिएछ. यहाँ चाहिँ केटाको भेस्ट छ नि भेस्ट र कट्टु हाफ प्यान्ट मात्रै पाउने रहेछ यहाँ चाहिँ. नत यो यो रेस्टुरेन्ट पनि अप्पो छ डालीमा बाई डालीमा रेस्टुरेन्ट. यो राम्रो छ. यही ब्रान्डको चियापत्ती पनि छ यहाँनिर. अति राम्रो छ जस. अब तपाईँहरूलाई यहाँबाट देखाउँछु ल म यता मान्छेहरू. उयो रेस्टुरेन्ट चोको भ्याली यहाँनिर छ. अहिले मैले जान सोधिरहेको थिएँ कहाँ छ यहाँनिर. नेताको रेस्टुरेन्ट खतरा चलिरहेको छ. यो चाहिँ कुनै रेस्टुरेन्टहरूलाई चाहिँ है. त्यहाँ चाहिँ मिठो मिठो बबल टीहरू खतरा पाउँथे यार. अहिले ड्युटी सकेर आयो बाहिर म हेरौँ न कति उज्यालो देखिरहेको है बाहिर. अनि सो त्यो गाई चाहिँ अब चाहिँ ड्युटी पनि सक्यो अनि आनन्दले अब चाहिँ रुम जानु पर्ने हुन्छ. हो टाढा पारिदिन्छ त गाडीले त. अनि त्यही गाई अब फेरि हाम्रो चाहिँ एउटा साह्रै झमेला छ क्या. के झमेला भन्नु थाल्छ यो पुरा रोड क्रस गरेर हामी होइन परै जानुपर्छ क्या. अनि त्यो चाहिँ मलाई लास्टै झ्याउ लाग्छ. यतै पहिला त यहीँ ल्याइदिन्थ्यो क्या हामीलाई यहाँ रोकिदिन्थ्यो होइन. तर अहिले त हामीलाई कहाँ रोकिदिन्छ क्या. त्यही भएर जानैपर्छ क्या. के भएको होइन त्यहाँ पर चढ्नको लागि 5 मिनट हिँड्नुपर्छ. तर हिँड्नुपर्छ क्या. हामी विदेशमा आएर सुविधा मात्रै खोजेर हुँदैन नि त होइन. गाडी मात्रै चढ्न चढेको चढेको गरेर तर हामी त हिँडेकै हुँदैन. अनि त्यही भएर घर जाँदाखेरि है अस्ति म कति 4 वर्ष समथिङ 4 वर्षमा घर गएको थिएँ नि त. आमा हिँड्न गाह्रो भएर त्यो उकालोमा पुरै स्याहा भइदिरहेको थियो क्या. त्यो बेला त्यो बानी नभएर क्या. म अहिले त के गर्थेँ भने हिजो अस्तिसम्म त गर्दै थिएँ. अहिले त लास्ट गर्मी बढेर गर्दै सक्दिनँ. पुरा म 1 घन्टा चाहिँ पुरा घुम्थेँ क्या त्यो रोडमा मेन रोडमा हिँडिरहन्थेँ. तर अहिले चाहिँ मैले अहिले चाहिँ हिँड्न छोडेछु. अनि त्यसले गर्दाखेरि चाहिँ फेरि हिँड्नै सकिँदैन नि त बाहिर अलिकति हिँड्यो कि. अति गर्मीले पसिनै पसिना आउँछ नि त. त्यसले गर्दा हिँड्नै पाउँदैन. अब चाहिँ म हाइवेमा आइपुगेँ. अनि बाटो क्रस गर्नुपर्ने हुन्छ. यो रोड चाहिँ पुरा हुन्छ नि. यो हाइवे क्रस गर्नुपर्ने हुन्छ मैले. अनि अब म क्रस गर्छु गाडी चाहिँ है. यो गाडी आउनुभन्दा अगाडि चाहिँ मैले क्रस गर्नुपर्ने हुन्छ. यस्तो कुदेर भए पनि यस्तो कुद्नुपर्छ क्या रनिङ. यहाँ विदेशमा पनि हाम्रो नेपाल जस्तो रेल लाइन छैन तर पनि बाटो क्रस गर्नुपर्छ. अब के गर्ने त अब रुल्स छैन. अब छैन हाम्रो गाडी यता रोकिदिन्छ अनि
रुल्स चाहिँ फलो गर्नुपर्छ होइन, तर छैन यहाँ केही फलो गर्दैन। ल आउँदो रहेछ अब, ल ममा यहाँ हिँड्दा हिँड्दै गलिन्छ, यति कुद्दै होइन गलिन्छ कि सास पर्छ। ल गाइस त्यही हो आजको दिन पनि यस्तै दुःख सुख बित्यो होइन, अनि जतिजनाले मेरो ब्लग लास्टसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। काम भनेको यस्तो क्या, जे काम पनि यसले गर्नुपर्छ है, अन्त राम्रो हुन्छ क्या, तर हाम्रो त छ नि। ल गाइस त्यही हो, थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग, किप लभिङ किप सपोर्टिङ, अनि माया गरिदिनु होला, साथ दिनु होला, अनि प्लिज सबैजनाले सब्सक्राइब गरेर 5,000 सब्सक्राइब पुऱ्याइदिनु होला है त। ओके बाई बाई एभ्री वान, किप लभिङ किप सपोर्टिङ, बाई बाई।